नेपाली डेली इफेक्टिभ प्रार्थनामा यहाँहरूलाई स्वागत छ। जय मसीह तथा नमस्कार। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरको वचनबाट हेरौँ कि परमप्रभुको वचन भजन सङ्ग्रह 32:7 पदमा यसरी भनिएको छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। लोर्ड जिजस, परमप्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँमा म सुरक्षित छु, तपाईँले मलाई तपाईँका पखेटाहरूले मलाई सुरक्षा दिन सक्नुहुन्छ। हे परमप्रभु, मेरो धार्मिक पुकारा सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस्। तपाईँको आँखाले सच्चाइ देखोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले मभित्र केही पनि भेटाउनु हुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने, तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटामा दृढता साथ टेकेका छन्। मेरा खुट्टा चिब्लेका छैनन्। म तपाईँमा पुकारा गर्दछु, हे परमेश्वर, किनकि तपाईँले मलाई जवाफ दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने पाउलुले बचाउनुहुने। हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छाया मुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्, तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्नो मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेटाएका छन् र अब मलाई घेरा लगाउँछन्, मलाई जमिनमा पछार्छन्। तिनीहरू दाउ हेर्दछन्, तिनीहरू शिकारको निम्ति भोकाएको सिंहजै भएका छन्, एउटा ठूलो सिंहजै तिनीहरू ढुकी बस्छन्। हे परम प्रभु, उड्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परम प्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ, तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूको लागि प्रशस्त छन्, आफ्ना बालबच्चाको लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। धन्यवाद, धन्यवाद यीशु। हे परम प्रभु, धन्यवाद। आशिष माग्छु यीशु प्रभुको नाममा। आमेन, आमेन।